त्यो छोडेपछि अब कृषि पेसामा चाहिँ सुरु गरेर गरेँ मेरो अहिले 80 रोपनीमा कम्पाउन्ड छ ए ठुलो धेरै ठुलो भयो रहेछ नि 80 रोपनी भनेको त फलफुलहरू पनि छन् दस ल सर कुनै दिन भयो भने हेर्न जानु पर्यो म पनि एकपल्ट हजुरको फार्म हेर्न अनि कति व्यापारीको दुध बिक्री नै हुँदैन हजुर कति व्यापारीको फलफुल सब्जीहरू बिक्री नै हुँदैन कुवा र फाल्नुपर्छ रोडमा फाल्नुपर्छ अनि त्यस्तो कन्डिसन छ ओके गाइज आजको लागि इन ड्राइभरको फर्स्ट ट्रिप है कहाँ पानी पोखरीतिर जाने कन्स्ट्रक्सन गरेपछि यो स्कुटी त आमामामा कत्रो साउन्ड गरेको भयो यार थत्तेरी पानी पोखरी जाने 150 रिक्वेस्ट एक्सेप्ट गरेको छु मैले एक्सेप्ट गरेको छु भन्दा पनि अब मैले अफर गरेको थिएँ होइन मेरो प्यासेन्जरले चाहिँ एक्सेप्ट गरिदिनु भयो सो जाँदैछु लिनलाई होइन कति पनि छैन 160 मिटर अगाडि हुनुहुन्छ लोकेसनमै छु है भनेर भन्नुभएको थियो सो सरासर गइरहेको छ अलिकति घुम्नु पऱ्यो 160-280 मिटर भयो या किनभने यहाँ बिचको सर्टकट देखाएर त्यो गुगल म्यापले चाहिँ अब त्यो सर्टकट बाटो नै छैन रहेछ सो हल्का घुमेर आउनुपर्ने भयो नि त अनि यो चाहिँ राधा कृष्ण मन्दिरभन्दा अलिकति साइडमा हुनुहुँदो रहेछ उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ देखा पर्नु भएको छैन छन चाहिँ यहीँ कतै हुनुहुन्छ कतै यहीँ हो आइम एराइभ गरिदिउँ होइन सायद अब नोटिफाई भइहाल्छ होला I have arrived ट्याक्कै ल थोप्लोभित्र पर्ने गरी सुन्दरा त होइन पानी पोखरी भनेर गर्नुभएको थियो ए ए अँ हजुर वसुन्धरा भयो ओके म त सुन्धारा मात्रै भन्नुभएको सुने अनि त्यही भएर हजुर अँ वसुन्धरादेखि अलिकति भित्र होइन त खास कृषकै हो कृषि पेसा छ के मेरो ए हजुर दुध बिक्री गर्ने ए ए ए एक सयवटा भैँसी छन् हजुर सयवटा सयवटा हजुर कहाँनिर छ हजुरको फार्म चाहिँ मेरो जुगेडी पारी चितवनको जुगेडी छ नि हजुर हजुर त्यसको पारीपट्टि ए पर्छ तनहुँ जिल्ला ए हजुर उहाँ छ दुई दिनमा एक गाडी दुध हुन्छ ए यहाँ एउटा डेरी कम्पनी जान्छ लिएर आउँछ उसित कन्ट्याक्ट गरे हुन्छ ए हजुर यतै आउँछ सप्लाई चाहिँ यतै काठमाडौँ नै हो त्यो कम्पनीले यहीँ डेरी कम्पनीले ल्याएर पोका दुध बनाउँछ नि त ए पोका दुधमा बेच्छ उसले उसले ल्याएर फेरि उसले के क्रिमहरू निकाल्छ हजुर हजुर अनि फेरि पोका पोका बनाएर सप्लाई गर्छ नि त हजुर हजुर त्यो चाहिँ एक दिन छोडेर लिन जान्छ कि हाम्रो ए हजुर उहाँ ट्याङ्की राखिदिएको छ दुएर त्यसमा राखेर मेसिन चलाइदिएपछि बिग्रँदैन हजुर दुई दिनको 4,000-5,000 लिटर हुन्छ अनि लिएर आउँछ ए सयवटा भैँसी भनेको त धेरै हो नि त आमा कामदार मात्रै कति राख्नु भएको छ कामदार 16-17 जना छ 16-17 जना छन् भने सयवटा भैँसीका पाडापाडी पनि हुन्छ नि फेरि सयवटा दुनाका हजुर हजुर गर्दाखेरि 200 त त्यसै नै भइहाल्यो लगभग 200 अब तपाईँको एउटाको एउटा त भइहाल्छ पाडापाडी अनि कस्तो छ मेसिनले धुने सिस्टम हो कि हातैले हातले मेसिनले फोन बिग्रन्छ कि ए अच्छा अच्छा हातले गर्ने हो हजुर
एकजनाले दसवटा भैँसी हेर्नु भनेर जिम्मा लगाइदिएको हुन्छ कि, दसवटा उसले बिहान दुन्छ, दसवटा बेलुका दुन्छ, भैँसीलाई नहाइदिन्छ, खुवाइदिन्छ, ऊ गरिदिन्छ, हजुर, घाँस सास हुन्छ, हजुर, ए गोबर पानी गर्ने चाहिँ छुट्टै हुन्छ, फेरि गोबर पाल्ने टोली छुट्टै, हजुर, दुहुने र नुहाइदिने, उसलाई खाना खुवाउने छुट्टै, ए अच्छा अच्छा अच्छा, व्यवस्थित गरेर गर्नु भएको रहेछ नि त, घाँस दिने भन्ने हुन्छ दिनमा, हजुर, घाँस हामीले त्यहाँ छर्दैनौँ, त्यहाँ काट्दैनौँ, रेडिमेड घाँस आउँछ कि, ए हजुर, अच्छा, मकैको दाना सितैकै घाँस बनाएको हुन्छ, हरियो घाँस प्याकिङ गरेर बनाउँछ, राख्छन् उनीहरूले, ए हजुर, उनीहरूले हामीलाई जस्तो किलोको 10 रुपियाँमा पुर्याइदिन्छन् हाम्रो गोठमा, ए हजुर, अब एउटा भैँसीलाई दिनमा 20 किलो दिनुपर्छ, हजुर, 100 भैँसीलाई 2000 केजी भयो, हजुर, अनि पाडापाडीसित गर्दा 2500 केजी हरियो घाँस खपत हुन्छ दिनमा, दिनमा खपत हुन्छ, हजुर हजुर, अनि 2500 केजी त हुन्छ भने फेरि अर्को 600 केजी अन्न हुन्छ फेरि, ए हजुर, 200 केजी चापटहरू मिसाएको 800 केजी जति हुन्छ, पाडापाडी माउहरूलाई त्यो माउहरूलाई 6 केजी दिनमा दिनुपर्छ, हजुर, दोनोलाई ए 6 केजी र 20 केजी अनि 40 लिटर पानी, हजुर, दिने हो, 24 लिटर दुध दिन्छन् कि, चक्रवादी भन्ने इन्डियाको हरियाणा सिरसा भन्ने ठाउँबाट, हजुर, ल्याएका भैँसीहरू हुन् त्यो ठुला ठुला जातका, अच्छा अच्छा अच्छा, एउटाले बिहानमा 13 लिटर 14 लिटर दिन्छ, बेलुकामा 10 लिटर दिन्छ, 10-11 लिटर दिन्छ, अच्छा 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 अच्छा, नत्र ती अर्का खाले पालेर त साध्यै हुँदैन, हजुर हजुर, दिनमा 5-6 लिटर भन्दा दिन्न दिन्न, हजुर, अनि त्यतिको खाना खाइदिन्छन्, अनि फाइदा नै भएन, फाइदै भएन, हजुर, अब अहिलेको त हाम्रो 220 केजी घाँस एउटाले खायो, पाडासित गर्दाखेरिमा 250 घाँस खायो, हजुर, अनि गएर 30 रुपियाँ × 6 गर्दाखेरिमा 190-200 अन्न खायो, 400 भयो, हजुर, 100 रुपियाँको अरू भनौँ न लेबर सेबर सुसार सबै गर्दाखेरिमा 500 रुपियाँ दिनको त त्यसको खर्च आउँछ, हजुर, उसले 20 लिटर दुध प्लसवाला दुध राख्यौँ भने 24 लिटर दिए पनि हामी 20 लिटर हिसाब गर्छौँ, 20 लिटर भयो भने 80 का दरबाट उठाउँछ हाम्रो, अनि 1600 भयो, 1600 100 रुपियाँ कोर्समा राखिदिने, 1500-500 खर्च गरेर 1000 रुपियाँ कम्पनीलाई नाफा भयो भन्ने हिसाबले बस्न पाइन्छ, 100 भैँसीको दिनमा 100,000 भयो, 1,00,000 रुपियाँ नाफा भयो, हिसाब त्यही आउने हो, हजुर, ए तर कमाइ पनि राम्रै रहेछ नि त, भनेपछि त 1,00,000 रुपियाँ त दिनमा कमाइ हुन्छ, हजुर, दिनको 1,00,000 भनेको त आम्मामा राम्रो कमाइ हो नि, ल नभएको पनि 80,000 त कहीँ जाँदैन भनौँ न आँखा चिम्लेर, अनि लकडाउन भए पनि जे भए पनि मतलबै भएन, होइन भएन, 15 दिनमा खातामा पैसा ट्याक ट्याक्क आउँछ, बडा गजबको बिजनेस रहेछ हजुरको, घरै बसेको होइन, गर्नुपर्ने त वास्तवमा नेपालीले यही फिल्डहरूमा हो नि, एग्रिकल्चर फिल्डमै हो के गर्नुपर्ने, तर अब खै अब हजुरले चाहिँ ठ्याक्क ठ्याक्क च्यानल मिलाउनु भएको रहेछ र सप्लाईहरू गर्न पनि सजिलो भएको छ, नत्र भने त नत्र अब मैले पो अब डेरीसित कन्ट्याक्ट गरेका छु, हजुर हजुर, डेरीलाई रेगुलर दुध दिन्छु भनेर 10 वर्षको एग्रिमेन्ट गरेको छु, उसले 25 लाख रुपियाँ उहाँ लगानी गरिदिएछ चिसियन केन्द्रमा, होइन, ए हजुर हजुर, अब त्यहाँ के सजिलो भयो भने दुएर त्यसमा खनाइदिए भयो, बेच्न जानु परेन नि, परेन हो त्यही त, हजुरले त हजुरले चाहिँ ठ्याक्क च्यानल मिलाउनु भएको रहेछ, बिजनेस गर्न सजिलो छ, नत्र भने त सामान्य व्यापारीलाई गाह्रो छ नि त नेपालीमा यो एग्रिकल्चर फिल्डमा, तपाईँको खपतै भइदिँदैन, अनि गएर भैँसीलाई जस्तो 100 भैँसी 10 जना हजुर यस्तो मान्छे कि तिनीहरूले नहाइदिने धोइदिने धुने बिहान बेलुकीको उसलाई खाना मिलाएर दिने, हजुर, अन्त ऊ गरिदिएछु भने फेरि अब अरू 5 जना चाहिँ गोबर फाल्ने सबै भैँस थरी सफा गरिदिने, गोबरलाई कहाँ पुर्याउनु पर्छ त्यो पुर्याउने ठाउँमा बु गरिदिने, तपाईँको मल पनि बिक्री भयो त्यसो गर्दा, मल पनि बिक्री हुन्छ नि, मल एक दिनमा 1.5 टिप्पर जति हुन्छ, हजुर, टिप्परको 12,000 लान्छ, दिनदिनै लान्छ मल, ए राम्रै रहेछ इन्कम त तपाईँको, अनि जस्तो कुनै दिन 2-3 चोटि लान्छ, झन्डै झन्डै तपाईँको लेबर कस्ट त मलले नै उठाउने रहेछ होइन त, अलि उठ्दैन, ती 10 जनालाई जुन छ नि, हजुर, 20,000 आइसी हो, ए आइसी 20,000, हरियाणाबाट ल्याएका तिनी चाहिँ हरियाणाका जाटहरू 10 जना,
ए भनेपछि लेबर कस्ट पो धेरै रहेछ त तपाईँको। उनीहरूले सुसार तो भइसक्यो, सुसार तिनीहरू गरिरहेका हुन्छन्, जानेका हुन्छन्, तेल लगाइदिएर चिल्लो बनाइदिएका हुन्छन्। हजुर, अब उहाँ तो भइसक्यो, मैले ल्याइपुर्याउँदा 3 लाख पर्छ यहाँ ल्याइपुर्याउँदा। हजुर, अनि अब हामीसित कसैले माग्यो भने, लान खोज्यो भने 4.5 लाखदेखि 5 लाख रुपियाँ। ए हजुर, अनि हेर्न आउँदा भित्र कोही पस्यो भने 500 रुपियाँ टिकट काट्ने हो। ए ए ए ए कसैलाई पनि नदिने। हजुर हजुर, पुरै कम्पाउन्ड कुर पुरै चाबी लगाएको हुन्छ। ए ए, अनि त्यो चाहिँ जो पाइ त आउँदैन। अनि त्यो कृषि कम्पनीले नै कोही दमौलीबाट भरमार, कोही गुल्मीबाट भरमार भनेर आउँछ, कोही झापाबाट भरमार भनेर आउँछ। हजुर हजुर, बसमा आउँदा 30-35-40 जना त आउँछ आउँछ आउँछ। हजुर, आउँदाखेरि 500 का दर टिकट काट्दा 20,000 हो होइन? हजुर हजुर, सही हो। अनि त्यो 20,000 दिएपछि त उनीहरूले फोहरा भैँसी देख्ने, फोहरा थरी देख्ने गऱ्यो भने त राम्रो गरेर रहेनछ भन्छ नि त। हजुर हजुर हजुर, त्यसो भने हाम्रो चिल्लो बनाएर तेल लगाइदिएर नुहाइदिएर उयोमा मालिस गरेर राख्छ। होइन, त्यो कस्तो हुन्छ भने तपाईँको फ्री गरिदियो भने भ्यालु पनि हुँदैन के, तपाईँको त्यहाँको भ्यालुएसन बुझ्दैन के मान्छेले फ्री गऱ्यो भने। जब पैसा तिरेर छिर्छ अनि चाहिँ राम्ररी के रहेछ कसो रहेछ ध्यान दिएर हेर्छ, ध्यान दिएर बुझ्छन् के। फ्रीमा हो भने त्यहाँ आउँछ जान्छ ए भन्ने हुन्छ नि। गेटभित्र पस्छ, टिकट काटेर भित्र पसेपछि गाइड हुन्छ। हजुर, गाइडले यो यो छ, यस्तो किसिम हुन्छ, यो भैँसी यति बेते हो, ए हजुर, यति दुध दिन्छ बिहान, यति दिन्छन्, यसले यस्तो छ, यसका यस्ता हुन्छन् पाडापाडी भनेर उसले कन्भिन्स गर्छ। ए पैसा कुनै कुनै दिन त 4 गाडी 5 गाडी आउँछन् नि। ए हजुरको कुन ठाउँ भन्नुभयो, लोकेसन कहाँनिर भन्नुभयो? तनहु देवघाट। ल सर, कुनै दिन भयो भने हेर्न जानु पर्यो म पनि एकपल्ट हजुरको फार्म हेर्न। हजुरको घर कहाँ? मेरो त पूर्व हो सर, 5 तर हो। 5 तर हो हजुर। ए शुभ नाम? मेरो सिक्कुम लिम्बू हो सर। ए ल सर, ल एकदम अवश्य खुसी लाग्यो हजुर जस्तो उद्यमी मान्छेलाई बोक्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। नेपालमा यत्तिको उद्यम गरेर केही गर्छु भन्ने तरिकाले लाग्ने हो भने नेपालमा पनि छ प्रशस्त ठाउँ, तर गभर्मेन्टले अलिकति व्यवस्था गर्यो के एग्रिकल्चर सेक्टरलाई मेरो नजरमा चाहिँ। किनभने अघि भनिहालेँ नि, अब तपाईँको त लिङ्क मिल्यो, ठ्याक्क च्यानल मिल्यो र सजिलो भइरहेछ सप्लाई गर्नलाई, नत्र भने कति व्यापारीको दुध बिक्री नै हुँदैन। हजुर, कति व्यापारीको फलफुल सब्जीहरू बिक्री नै हुँदैन, कुहाएर फाल्नुपर्छ, रोडमा फाल्नुपर्छ, अनि त्यस्तो कन्डिसन छ हो। यो कन्डिसनहरूलाई चाहिँ गभर्मेन्टले अलिकति हेरविचार गर्नुपर्ने हो क्या, जस्तो कि यहीँको लोकल प्रोडक्ट यस्तो पनि हुँदो रहेछ कि। अब गभर्मेन्टले सबैका पनि कसरी म्यानेज गरोस् गर्न त। हजुर हजुर, अब मैले जुन प्राइभेट कम्पनीलाई दिएको छु नि, के हाम्रो एग्रिमेन्ट गर्छ भन्ने, उसले दिनको 2,000 लिटर दुध घट्न भएन भनेको हुन्छ। हजुर हजुर, अब मैले त 2,000 लिटर दुध त नघटाइकन बरु 2,500-3,000 भोस् त्यो हिसाबले म्यानेज गरेर राख्छु। उसले उसको सबै मापदण्ड पुऱ्याइदिएको छु र उसले लैरहेछ। दुई चार 10-20 वटा 2-4 वटा राख्नेले फेरि त्यो मापदण्ड पुऱ्याउन सक्दैनन् नि। हजुर हजुर, त्यो पनि हो होइन। गभर्मेन्टले कस्तो चाहिँ गरिदिनु पर्थ्यो भने मेरो विचारमा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ लोकललाई दिनु पर्यो होइन। जब लोकलको प्रडक्ट छैन अनि मात्रै विदेशीलाई ल्याउनु पर्यो के। जस्तै यदि लोकल प्रडक्टले बजार धान्छ भने त्यो ठाउँमा विदेशी प्रडक्टलाई इन्ट्री हुन दिनु भएन के। हो त्यो गरिदियो भने चाहिँ अलिकति हुन्छ नि। मैले के गरिनँ, केरा कति लगाएँ, केराकै भाउ नआउने। हजुर हजुर, माछा पोखरी अहिले पनि 11 वटा छन्, कोही आउँदैन, त्यसभएर माछा पोखरी मास्दैछु मैले होइन। ए भाउ नआउने, उसलाई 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 भन ऊ आउँछ ऊ हुन्छ, गर्दा गर्दै त्यत्तिकै जाने। त्यसभएर केही भैँसी जो 200 अब 100 वटा अहिले धुन 110 वटा जति छन्। हजुर, अब प्रत्येक महिना 6 वटा मैले मेरो एक गाडीमा हरियाणाबाट 6 वटा आउँछ क्या, 6 वटा माउ 6 वटा बच्चाहरू उनीहरूका। हजुर हजुर, अनि एक गाडी रेगुलर आउने हो, बढिरहने हो, किनभने मलाई पनि जस्तो महिनामा 25-30 लाख नाफा भएको छ भने 6 वटा प्लस गरेँ भने मेरो यहाँ आइपुग्दा 6-18 लाख रुपियाँ हुन्छ, त्यहाँ बढिरहेको हुन्छ नि त। हजुर हजुर हजुर, होइन त, दुध बढाइ दिनमा 5,000 लिटर दुध गरिदिन सक्यो भने त मलाई पनि 2 लाख रुपियाँ नाफा भयो नि दिनमा। हो हो, एकदमै। घाँसवालासित एग्रिमेन्ट गरेको छ, घाँस उसले पुऱ्याइदिनु पर्यो। हजुर, अब उहाँबाट इन्डियन जाटहरू लिएर राखेको छ हरियाणाका। हजुर, उनीहरूले टाइम टेबलमा एकजना बराबर 10 वटालाई हेर विचार गर्ने उनीहरूले। हजुर, 20,000 तलब अनि अरू 3,000 रुपियाँ छुट्टै त्यहाँ बस्न त छुट्टै छँदैछ, त्यो
चामल चामल तेल सेलको लागि भनेर एकजना बराबर 3000 नेपाली छुट्टै दिने हो। ए ठिकै हो हजुरको बिजनेस आइडिया, बिजनेस राम्रो गर्नु भएको रहेछ नेपालमा। तपाईँको 10-12 हजारै मान्छे बोकिसक्यो होला पठाउमा, तर हजुर जस्तो उद्यमी चाहिँ पहिलोचोटि बोक्न पाए। ए म त कृषि पेसामा लागेँ सुरुदेखि, मेरो पढाइ धेरै भएन हजुर। अन्त इराकमा, म पनि इराकमा 16 वर्ष बसेँ अमेरिकन आर्मीसित। ए हजुर। त्यो छोडेपछि अब कृषि पेसामा चाहिँ सुरु गरेर गरेँ। मेरो अहिले 80 रोपनीमा कम्पाउन्ड छ। ए ठुलो, धेरै ठुलो भयो रहेछ नि 80 रोपनी भनेको। फलफुलहरू पनि छन्, 10 वटा पोखरी पनि छन्। ए लोकल कुखुरा पनि, ओ उहाँको बाइक नि भाइ, हुन्छ सर, 1200-1500 लोकल कुखुरा छन्। ए ल सर, म जान्छु एक दिन, अवश्य जान्छु। म युट्युबतिर यसो भिडियो पनि लाउँछु कि। ए भिडियो पनि बनाउनु? युट्युबहरूमा भिडियो बनाउँछु। नामबाट च्यानल मेरो यो गल्ली राइड्स नेपाल भनेर सर, मेरो हेलमेटमा पछाडि हो नि त नाम, हेलमेटमा छ, यहाँ पनि लेखेको छु, यही अनुसार यहीमा चाहिँ भिडियो लगाइराखेको हुन्छु। अब आज हजुरको, हजुरसँगको गफ पनि लाउनु पऱ्यो, अरू कसैले पनि सिक्ने प्रेरणा मिलोस्, उद्यमी बन्ने उयो गरोस्। कति पो थियो? 150 थियो होइन सर? हजुरसँग 50 रुपियाँ होला, 100 काट्नु पऱ्यो भने चाहिँ मैले कति 400 दिनु पऱ्यो हजुरलाई। हस् हस् धन्यवाद सर, हस् खुसी लाग्यो, हुन्छ सर, हस् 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 सर, खुसी लाग्यो है। अब यस्तो यस्तो उद्यमीहरू नेपालमा अझै बढ्नुपर्छ होइन, र नेपाल गभर्मेन्टले पनि हुन्छ नि यो कृषि सेक्टरलाई चाहिँ अलिकति स्पेसली फोकस गरेर राम्रो बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ, ताकि एउटा कृषकले 10 केजी मात्रै केही अन्न फलाएर बेच्छु भन्यो भने पनि त्यसले बजार पाउनु पऱ्यो होइन। कसैले 10 लिटर मात्रै दुध निकालेर म बेच्छु भन्यो भने पनि त्यसले बजार पाउनु पऱ्यो। हो त्यस्तो खालको मार्केट चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो क्या नेपाल गभर्मेन्टले, तब चाहिँ एकदमै हुन्छ नि नेपालमा धेरै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो के कस्तो लाग्यो गाइज भिडियो होइन, मन पऱ्यो भने च्यानल सब्स्क्राइब गरिदिनु होला होइन। यस्तै यस्तै अब प्यासेन्जरहरूसँगकै गफहरू नै हो मैले सेयर गर्ने तपाईँहरूसँग भनेको। सो थ्याङ्क यू सो मच, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस् कस्तो टाइपको भिडियो बनाऊ होइन, कस्तो टाइपको गफ आएको भिडियोहरू चाहिँ तपाईँहरूलाई मन लाग्छ होइन, यसो कमेन्ट पनि गरिदिनुहोस्। भन्दै भिडियोलाई इन गर्छु, बाई, थ्याङ्क यू सो मच गाइज, बाई, टेक केयर।